नमस्कार, म सगुन श्रेष्ठ, तपाईँलाई स्वागत गर्छु हाम्रो युट्युब च्यानलमा। आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ। सो आज चाहिँ हामी कहाँ आएका छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी इमाडोल डब्लु कोलोनीमा आएका छौँ। सो यहाँबाट चाहिँ तपाईँको हाम्रो बाफल पुलिस चौकी चाहिँ जम्मा तपाईँको 5 मिटर पर्छ भने यहाँबाट चाहिँ हाम्रो घरको चोक चाहिँ जम्मा तपाईँको 2 किलोमिटरको डिस्टेन्समा पर्छ है त। ओके, अब यो घरको ल्यान्ड एरिया कुराहरू चाहिँ हाम्रो ल्यान्ड एरिया चाहिँ 3 आना 3 पैसाको दिएको छ। यसमा दिएको बाटो हाम्रो 14 फिटेको छ है। सो बाटो चाहिँ तपाईँको ग्राभल छ, त्यो चाहिँ म तपाईँलाई अहिले भिडियो तपाईँलाई मजाले टुर गराएर सबै बाटोहरू सबै देखाउनेवाला छु है। सो यसमा अब प्राइसको कुरा आउँछ, प्राइस चाहिँ हाम्रो 3 करोड 20 लाख भनेर चाहिँ हाम्रो मर्जन रियल स्टेट जूहरूले चाहिँ यसलाई लिस्ट आउट गर्नुभएको छ र त्यो प्राइसमा पनि उहाँले केही नेगोसिएट गर्नुहुन्छ है त। सो ओके, अब म चाहिँ भिडियो स्टार्ट गर्छु। तर बिफोर स्टार्टिङ द भिडियो, फर्स्ट अफ अल आई वान्ट थ्याङ्क हाम्रो मर्जन रियल स्टेट जू, उहाँले चाहिँ हामीलाई एउटा यस्तो अपर्च्युनिटी दिनुभयो उहाँको लाइक घरलाई चाहिँ हामीलाई भिडियो मार्फत प्रस्तुत गर्नलाई। अनि अर्को इम्पोर्टेन्ट कुरा, इफ इन केस तपाईँलाई हाम्रो मार्फबाट घर जग्गा किनबेच गर्नु छ अथवा तपाईँलाई हाम्रो मार्फबाट घर जग्गा किन विज्ञापन गर्नु छ भने चाहिँ हाम्रो यहाँ कन्ट्याक्ट नम्बर छ, यसमा कन्ट्याक्ट गर्नुहोला। यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले हाम्रो मार्फबाट घर जग्गा किनबेच अथवा तपाईँले हाम्रो मार्फबाट घर जग्गा विज्ञापन गर्न सक्नुहुन्छ है त। अनि अर्को इम्पोर्टेन्ट कुरा, इफ इन केस तपाईँलाई घर निर्माण गर्नुपर्ने छ या प्लटिङ गर्नुपर्ने छ या घर सम्बन्धी अथवा जग्गा सम्बन्धी केही रिलेटेड प्रब्लमहरू छ भने पनि हाम्रो एलाइट कन्स्ट्रक्सन छ, यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहोला अथवा हाम्रो डिस्क्रिप्सन मुनि नम्बर छ, त्यसमा चेकआउट गरेर चाहिँ यसमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँले त्यो सर्भिसहरू पनि हाम्रो मार्फबाट पाउन सक्नुहुन्छ है त। सो ओके, अब चाहिँ विदाउट एनी फर्दर डिले म भिडियो स्टार्ट गर्छु। सो लेट्स गो। ओके, अब चाहिँ म घरको बाहिर आइसकेँ। सो भिडियो चाहिँ चार सघाउने म ट्राई गरिरहेको छु है। सो देख्नु तपाईँले हाम्रो रोड एक्सेस है, उताबाट तपाईँको ठ्याक्कै रोड पनि कनेक्ट छ। सो 14 फिसको रोड छ, सो ग्राभल छ है। सो सुन, यो चाहिँ हाम्रो पिच पनि हुनेवाला छ, तपाईँको ढलान हुन्छ, बजेट छुटिसक्यो है। सो ओके, अब देख्न सक्छ तपाईँले हाम्रो घरको इन्ट्रान्स मेन गेट है। सो सबै आइरन फिनिसिङ छ, तपाईँले देख्न सक्नुहुन्छ है। सो एकदमै बलियोसँग बनाउनु भएको छ। सो घरको डिजाइन पनि एकचोटि मजाले सर एकचोटि देखिदिनु त माथिबाट। सो देख्न सक्छ तपाईँले हाम्रो घरको डिजाइन पनि एकदमै मोडर्न किसिमले डिजाइन गरिदिनु भएको छ उहाँले है। सो हामी इन्टर हुने बित्तिकै चाहिँ सो देख्न सक्छ तपाईँले हाम्रो पार्किङ स्पेस है। सो पार्किङ स्पेसमा पनि तपाईँको मजाले यसरी टाइल फिनिसिङ गरिदिनु भएको छ। सो गाडी पनि तपाईँको ठुलो गाडी मजाले गर्छ है। सो तपाईँले बाइकहरू पनि तपाईँले पार्क गर्न सक्नुहुन्छ यसमा चाहिँ है। सो धारा भइहाल्यो त है। सो धारा मा चाहिँ अब तपाईँको अब यहाँ गाडीहरू तपाईँको बाइकहरू भयो भने चाहिँ तपाईँले पाइपहरू जडान गरेर चाहिँ गाडी बाइकलाई चाहिँ तपाईँले धुन सक्नुहुन्छ है त। सो अब यही तलको बाहिरको स्पेसमा चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। यतापट्टि हाम्रो सानो गार्डनको स्पेस पनि दिएको छ है। सो धारा पनि त्यहाँ जडान गरिसकेको छ है। सो धाराको पोइन्ट देखिदिनु सर अलिकति अगाडि गएर। सो धाराको पोइन्ट पनि छ त्यहाँ है। सो देख्न सक्छ तपाईँले स्पेस है। सो यसमा चाहिँ अब तपाईँले गार्डनिङहरू यताउति गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामी भित्र इन्टर गर्छौँ। त भित्र इन्टर गर्नु हुँदाखेरि चाहिँ तपाईँलाई म मेन गेट देखाइदिइहाल्छु है त। सो देख्नुहोस् त तपाईँले हाम्रो मेन गेट है। सो मेन गेट पनि तपाईँको मजाले राम्रो फिनिसिङ गरिदिनु भएको छ है। सो तपाईँको यहाँ आँखी झ्यालवाला फिनिसिङ है। सो भित्र अघि मिरर छ है। सो मैले पहिलाको भिडियो नै भनिसकेँ, तपाईँको भित्र चाहिँ अब धुलोहरू नपोस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यसरी भित्र ऐना राखिदिनु भएको छ। सो एकदमै राम्रो डिजाइन छ यो चाहिँ है। सो इम्पोर्टेन्ट कुरा, घर चाहिँ हाम्रो फ्ल्यास सिस्टमको है। सो त्यो भएर चाहिँ तपाईँलाई रेन्टमा राखेर चाहिँ माथि आफू बस्ने हिसाबले तपाईँ बस्न सक्नुहुन्छ। सो आउनु बित्तिकै तपाईँको भुइँमा है तपाईँको ग्रानाइट फिनिसिङ देख्नु है। सो घरमा चाहिँ मजाले तपाईँको टपदेखि बटमसम्म तपाईँको मजाले ग्रानाइट फिनिसिङ गरिदिनु भएको छ। सो यतापट्टि देख्नु सक्छ हाम्रो है। सो दराज स्पेस छ। सो स्पेसमा यतापट्टि हाम्रो रिजर्भ ट्याङ्कीको स्पेस पनि दिएको छ। सो यतापट्टि अब तपाईँले यता रुममा रेन्टमा दिनुभयो भने चाहिँ यतापट्टि अब तपाईँको रेन्टमा बस्ने मान्छेहरूलाई चाहिँ यता जुत्ताहरू यताउति स्टोर गर्नलाई पनि स्पेस भइहाल्यो है। सो ओके, हामी भित्र इन्टर गर्छौँ है त। सो भित्र इन्टर गर्ने बित्तिकै चाहिँ तपाईँको हाम्रो फर्स्टमा चाहिँ देख्नुहोस् है, तपाईँले ओपन एउटा ठुलो किचन एरिया छ। सो किचन एरिया एकदम म्यासिभ छ। तपाईँको त्यहाँ डाइनिङ टेबल तपाईँले सेटअप गरेर त्यहाँ खाना खान सक्नुहुन्छ, यहाँ भात पकाउनु पनि सक्नुहुन्छ यो स्पेसमा बसेर है। खाना साना पकाउनु सक्नुहुन्छ स्पेसमा बसेर। सो देख्नुहोस् तपाईँको डिजाइन, ग्रानाइट फिनिसिङ, तपाईँको चिम्निजहरू है, माथिको तपाईँको फल सिलिङको डिजाइनहरू एकदम राम्रोसँग गरिदिनु भएको छ। अनि त्यसको साथसाथै है हाम्रो यही किचनबाट चाहिँ हाम्रो बाहिर पनि जानु मिल्छ है। सो बाहिर चाहिँ अहिले नजाउँ है। सो देख्नुहोस् सर यताबाट। सो बाहिरको स्पेसमा पनि तपाईँले देख्नुहोस् त्यहाँ हाम्रो इनारको स्पेसहरू है। सो यताबाट लुगाहरू सुकाउनलाई पनि स्पेस हुन्छ यहाँ रेन्टमा, अब इन्केस दिनुभयो भने चाहिँ है। सो यो किचन स्पेस भइहाल्यो। सो अर्को हाम्रो यही फ्लोरमा भएको है। सो बेडरुमको स्पेस देखिन्छु तपाईँलाई। सो बेडरुमको स्पेस देख्नुहोस् है। सो तपाईँको मजाको छ, तपाईँको बेडरुम, तपाईँको बेड, तपाईँको दराजहरू मजाले हुन्छ है। फल सिलिङको डिजाइनहरू, कलरिङहरू है। सो राम्रो छ। सो फर्स्ट रुम भइहाल्यो। सो नाउ सेकेन्ड रुम है त। सो सेकेन्ड रुम पनि तपाईँको म्यासिभ छ। सो अहिले फर्स्ट रुमभन्दा चाहिँ यो अलिक ठुलो रहेछ यो रुम चाहिँ है।
सो मजाले देख्छौँ है। सो अहिले चाहिँ अब निर्माण कार्यहरू अलिअलि भइरहेको छ, सो सरसामानहरू देख्छौँ त अलिकति है। सो देख्छौँ त कलरिङ स्पेस है, कलरिङहरू तपाईँको माथि फल सिलिङको डिजाइनहरू है। सो ठिकै छ स्पेस है। अनि हाम्रो यतापट्टि देख्नुहोस् त हाम्रो टोयलेटको स्पेस है। सो टोयलेटको स्पेस पनि उहाँले राम्रोसँग बनाइदिनु भएको छ है। सो मजाको तपाईँको टाइलको फिनिसिङ है, कम्बोर्डहरू राखेर चाहिँ मोडर्न किसिमले डिजाइन गरिदिनु भएको छ। सो स्पेसमा चाहिँ अब नुहाइधुवाई गर्नलाई चाहिँ स्पेस इनफ छ है त। ओके, अब चाहिँ हामी स्ट्रेट हामी अब हाम्रो सेकेन्ड फ्लोरमा जान्छौँ है त। सो सेकेन्ड फ्लोर जानुभन्दा अगाडि चाहिँ तपाईँले देख्नुहोस् यतापट्टि है हाम्रो डिजाइनहरू है। सो हाम्रो बारको फिनिसिङ देख्नुहोस् है। सो सबै वुडन फिनिसिङ गरिदिनु भएको छ। सो एकदमै तपाईँको रोयल दिखिरहेको छ है। सो राम्रो छ यो डिजाइन है, हाम्रो वुडन फिनिसिङ। अनि त्यसको साथसाथै तपाईँको यतापट्टि हामी अब हामीले घर लिएपछि त हामी माथि बस्छौँ नि त, त्यो हिसाबले चाहिँ यतापट्टि हामीलाई चाहिँ अलिकति सेक्युरिटी वाइजले चाहिँ अलिक बलियो गेट पनि उहाँले चाहिँ अब स्टेनलेस स्टिल बनाइदिनु भएको छ है। सो राम्रो छ यो पनि है। अनि तपाईँको माथि आउनु आउँदै चाहिँ है, सो देख्नुहोस् तपाईँले डिजाइन है, यसरी भित्तामा चाहिँ यसरी तपाईँको लाइट्सहरू राखेर चाहिँ यसरी अब तपाईँको एन्टिक सामानहरू, तपाईँको फोटोज फ्रेमहरू चाहिँ तपाईँले मजाले डेकोरेट गर्न सक्छ स्पेसमा पनि है। सो स्पेस राम्रो छ है त। ओके, अब चाहिँ हामी माथि फ्लोरमा आइसक्यौँ। सो माथि फ्लोर आउनु बित्तिकै चाहिँ तपाईँले देख्नुहोस् हाम्रो म्यासिभ तपाईँको लिभिङ एरियाको स्पेस है। सो तल तपाईँको देख्नुहोस् तपाईँको वुडन पार्किङ है। सो एकदमै राम्रो वुडन पार्किङ गरिदिनु भएको छ। अनि तपाईँको यतापट्टि साइडमा देख्नुहोस् तपाईँको हाम्रो सेमी फर्निस्ड है। सो तपाईँको टिभीहरू, तपाईँको यतापट्टि अब सामानहरू तपाईँले डिजाइन गर्नलाई चाहिँ स्पेस मजाले उहाँले डेकोरेट गरिदिनु भएको छ है। सो सेमी फर्निस्ड छ। सो यता पनि दराजको स्पेस छ है। सो यतापट्टि देख्नुहोस् तपाईँले भित्ताको हाम्रो कलर रिङहरू पनि एकदम राम्रो गरिदिनु भएको छ है। सो माथिपट्टि फल सिलिङको डिजाइनहरू, तपाईँको सेन्डलिनहरू है। सो एकदम राम्रोसँग उहाँले लिभिङ रुमलाई चाहिँ मतलब डेकोरेट गरिदिनु भएको छ। सो यो फ्लोरमा चाहिँ हाम्रो अर्को हामी रुम इन्टर गर्छौँ। सो यो चाहिँ हाम्रो बेडरुम छ यतापट्टि है। सो बेडरुममा तलपट्टि देख्नुहोस् त हाम्रो है। सो टाइल मतलब पार्किङ गरिदिनु भएको छ, वुडन पार्किङ। अनि माथिपट्टि हाम्रो फल सिलिङ राम्रो छ। सो स्पेस इनफ छ कलरिङहरू है। सो बेड र तपाईँको दराजहरू राख्दाखेरि चाहिँ स्पेस मजाको देखिन्छ है त। सो फर्स्ट बेडरुम भइहाल्यो। सो नाउ सेकेन्ड बेडरुम है त। सो सेकेन्ड बेडरुम चाहिँ अलिकति यो ठुलो छ बेडरुम है। सो यसमा चाहिँ हाम्रो तपाईँको एट्याच बाथरुम पनि दिएको छ। सो मास्टर बेडरुम अफ दिस हाउस भनौँ न है। सो हिँड्दै स्टार्ट गरौँ है त। भुइँमा देख्नुहोस् तपाईँले है, वुडन पार्किङ छ। सो माथि फल सिलिङको डिजाइन पनि तपाईँको नर्मल खालको छ है। सो यतापट्टि हाम्रो त्यसको साथसाथै यतापट्टि दराजको स्पेस पनि दिनुहोस् छ। सो दराजको स्पेस पनि दिनुभएको छ। सो तपाईँको अब कोटहरू यताउति लुगाहरू है, सो जुत्ताहरू राख्नलाई चाहिँ तपाईँलाई स्पेस इनफ छ। सो इनकेस तपाईँले घर लिनुभयो भने चाहिँ तपाईँलाई दराजहरू ल्याएर राख्नुपर्ने यताउति समस्या चाहिँ खासै के पनि हुँदैन है त। सो ओके, अब यही रुममा दिएको हाम्रो अट्याच बाथरुम देख्नुहोस् है त। तपाईँले स्पेस तपाईँको एकदमै म्यासिभ छ। तपाईँको है टाइल फिनिसिङहरू सबै A1 गरिदिनु भएको छ। सो राम्रो छ स्पेस नुहाइदिएको लागि है। ओके, अब हामी जान्छौँ अब यही फ्लोरमा भएको हाम्रो कमन बाथरुम स्पेसमा त है त। सो कमन बाथरुम स्पेस देख्नुहोस् है, यही फ्लोरमा भएको। सो कमन बाथरुम स्पेस पनि तपाईँको है मजाको, तपाईँको राम्रो, तपाईँको टाइल फिनिसिङहरू है, सामानहरू सबै मजाको राखिदिनु भएको छ ए क्लासको है। अनि अब यतापट्टि हाम्रो देख्नुहोस् है, यही फ्लोरमा चाहिँ हाम्रो यसरी बर्नाको स्पेस पनि राखिदिनु भएको छ। सो बर्नाको स्पेस पनि तपाईँको राम्रो छ है। सो यहाँ बसेर घामहरू ताप्न अथवा तपाईँले तल कोही आयो भने चाहिँ तपाईँले यसरी यहाँबाट हेर्न पनि सक्नुहुन्छ स्पेसबाट चाहिँ है। ओके, अब चाहिँ हामी अब माथि फ्लोरमा जान्छौँ। सो लास्ट फ्लोर अफ द हाउस भनौँ न है। सो माथि जाँदा जाँदै है देख्नुहोस् डिजाइन है। सो यसरी लाइट्सहरू राखेर है टक्क डेकोरेसन गर्ने सबै बनाइदिनु भएको छ। भुइँमा तपाईँको टाइल ग्यारेन्ट फिनिसिङ है सबै मजाको छ। ओके, सो माथि फ्लोरमा देख्नुहोस् तपाईँलाई है त टक्क राम्रो यहाँ किचन एरियाको ठुलो स्पेस छ। सो तपाईँको सबै तपाईँलाई चाहिने सबै डेकोरेसन गरिदिनु भएको छ। तपाईँको कबोर्डदेखि, तपाईँको चिम्नीदेखि है, सो तपाईँको लाइट्सहरू है। सो भुइँमा तपाईँको ग्रेनाइट फिनिसिङ है। सो माथि पनि ग्रेनाइट फिनिसिङ है। सो अब धाराहरू यताउति चाहिँ अलिअलि हाल्नु बाँकी छ। यो चाहिँ सबैले अब हालिनु अगाडि सबै कम्प्लिट गरिदिइहाल्नुहुन्छ उहाँले। अनि यसमा चाहिँ अर्को एउटा राम्रो छ पार्ट भनेको चाहिँ यताको डिजाइन देख्नुहोस् है। सो डिजाइन पनि अलिक मोडर्न किसिमले गरिदिनु भएको रहेछ। सो भइहाल्यो किचन स्पेस। अनि यसमा चाहिँ ठ्याक्कै अब दुइटा अर्को रुम पनि दिएको रहेछ, एक्स्ट्रा रुम है। सो रुममा छिर्नुभन्दा अगाडि चाहिँ यतापट्टि देख्नुहोस् तपाईँले बाहिरको हाम्रो इन्टर गर्नुभन्दा अगाडि चाहिँ यतापट्टि यसरी दराज राखिदिनु भएको रहेछ है। सो स्पेसलाई पनि उहाँले युज गरिदिनु भएको रहेछ। सो तपाईँको यता साउन्डहरू डेकोरेट गर्नलाई पनि भइहाल्यो स्पेस। सो ओके, रुम है त। सो यो फ्लोरमा भएको अर्को रुम। सो तलपट्टि तपाईँको सबै तपाईँको पार्किङ वुडन पार्किङ गरिदिनु भएको छ। माथिपट्टि फल्सिङको डिजाइन पनि नर्मल फल्सिङको डिजाइनै छ। सो लाइट्सहरू है, सो झ्यालहरू भइहाल्यो। सो यो रुम पनि राम्रो छ। सो सेकेन्ड बेडरुम। सो यो बेडरुममा नि एउटा प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ तपाईँको यतापट्टि टोयलेट एट्याच बाथरुम दिएको छ है त। सो भुइँमा तपाईँको सेम वुडन पार्किङ, माथि फल सिलिङको डिजाइनहरू देख्नुहोस् सिम्पल राम्रो छ है। सो टोयलेटको स्पेस पनि तपाईँको इनफ छ है, नुहाइदिएकोलाई चाहिँ राम्रो छ भनौँ न है। सो मजाले तपाईँको
टाइल्सहरू तपाईँको सामानहरू सबै राम्रो राम्रो युज गरिदिनु भएको छ उहाँले त. अनि यही फ्लोरमा पनि हाम्रो अर्को एउटा कमन बाथरुम स्पेस छ, सो एक्ज्याक्टली सेम तल कस्तो छ, सो राम्रो छ त्यो स्पेस पनि. अनि अर्को इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट कुरा नभनौँ इम्पोर्टेन्ट रुम भनौँ है, सो यो घरको सबैभन्दा इम्पोर्टेन्ट रुम हामी त देख्नुहोस् तपाईँले हाम्रो प्रेयर्स रुम, हाम्रो पूजा गर्ने कोठा है. सो पूजा गर्ने कोठा पनि राम्रो मजाको तपाईँको त्यहाँ लाइट राखेर चाहिँ है मजाले डेकोरेट गरिदिनु भएको छ. सो राम्रो छ स्पेस हाम्रो पूजा गर्ने कोठाको पनि. अनि टक्क लगाएर तपाईँको यतापट्टि माथिपट्टि हाम्रो सानो लिन पनि दिनुभएको छ है. सो प्लेन गएको गइछ, सो अलिकति नोइज आइरहेको छ होला है, सो डोन्ट माइन्ड त्यसमा चाहिँ. सो ओके, अब चाहिँ हामी टक्क लगाएर अब बरन्डाको स्पेस आइसक्यो है. सो अन्धकार भइसक्यो है, सो रातिको टाइम पनि हामी भिडियो खिचिरहेछौँ. सो भिडियो कस्तो आयो होला, डु कमेन्ट डाउन बिलो. सो है तपाईँको यतापट्टि हाम्रो बरन्डाको स्पेसमा चाहिँ यतापट्टि है मैले भने त धाराको पोइन्ट दिएको छ. सो यो धाराको पोइन्टमा चाहिँ तपाईँले अब वासिङ मेसिनहरू तपाईँको है अब केही अब तपाईँले धारा जोडाउनु सक्नुहुन्छ यहाँ भाँडाहरू यताउति माझलाई, अथवा तपाईँले आफूलाई सजिलो हुनको लागि चाहिँ तपाईँले वासिङ मेसिनहरू जडान गरेर चाहिँ तपाईँ लुगाहरू यताउति धुनलाई पनि तपाईँले सिम्पल सजिलो हुन्छ त्यहाँबाट चाहिँ है. सो भीमा तपाईँको टाइल फिनिसिङ ओके. अब चाहिँ माथि जान्छौँ. सो माथि जाँदाखेरि चाहिँ सो राति भएपछि एउटा प्लस पोइन्ट चाहिँ के हुन्छ भने यसरी लाइटहरू मजाले देखिन्छ क्या है, टक्करलाई है तपाईँको माथि भरिङ जानलाई पनि टक्क यसरी सट सट लाइट राखिदिनु भएको छ. सो यो भरिङ चाहिँ एकदमै राम्रो भरिङ है. सो यस्तो भरिङ चाहिँ मलाई एकदम मनपर्छ, किन भन्दाखेरि त्यो मलाई त्यो जुन चाहिँ राउन्डवाला छ त्यो राउन्डवाला भरिङ चाहिँ अलिकति डेन्जरस लाग्छ है. सो यो भरिङ भने चाहिँ लुगाहरू तपाईँले सुकाउनु भएको लुगाहरू तल लिएर जानलाई पनि तपाईँलाई सजिलो भयो है, हुडुल गर्नलाई पनि सजिलो भयो. ओके, अब चाहिँ हामी तपाईँको कौसी स्पेस आयो. सो देख्नु सक्छ कौसी स्पेस एकदम म्यासिभ छ, तपाईँको हाम्रो 1,000 लिटर 2,000 लिटरको ट्याङ्की देख्नु भएको छ. सो लुगा सुकाउनलाई पनि यता स्पेस इनफ छ. तपाईँको यता धारा धारा किनभने सोध्नुहुन्छ भने चाहिँ तपाईँले यो स्पेसमा बसेर जाडो महिनामा लाउनु सक्नुहुन्छ त. सो जोक्स पार्ट, अनि हाम्रो यतापट्टि भेन्टिलेसन है, सो सिस्टम सबै राम्रो छ, लाइट्सहरू सबै राखिदिनु भएको छ है. सो सराउन्डिङहरू तपाईँको एकदमै राम्रो छ है. त्यही हो, सो वी आर अलमोस्ट डन है. सो अध्ययार पनि भइसक्यो, भिडियो चाँडो सघाउनुपर्छ, भिडियो लामो भयो भने तपाईँहरूले पनि हेर्नु मजा आउँदैन है. सो प्राइस फेरि भन्छु म, प्राइस चाहिँ हाम्रो अहिले हाम्रो मर्जन रिसर्च जूहरूले चाहिँ 3,20,00,000 3,20,00,000 भनेर लिस्ट आउट गर्नुभएको छ, र त्यो प्राइसमा केही डेकोरेसन गरिदिनुहोस् है त. ओके, अब चाहिँ भिडियोबाट म बिदा माग्न चाहन्छु. भिडियो इनकेस तपाईँलाई राम्रो लागेको छ भने चाहिँ भिडियो लाइक गरिदिनुहोला, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला. अनि थ्याङ्क यू सो मच हाम्रो सब्सक्राइबर फ्यामिली, हजुरको अझै माया, हजुरको अझै सपोर्ट, र हजुरको अझै पनि हामीलाई राम्रो राम्रो काम गर्ने हौसलालाई लिएर चाहिँ अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु. धन्यवाद. जय नेपाल.